देशमै अत्यावश्यक वस्तुको उत्पादन पर्याप्त हुँदो हो त अहिले जस्तो नाकाबन्दीका कारण सकस बेहोर्नु पर्दैन थियो भन्ने बहस अहिले निकै चर्चामा छ। त्यसो भए नेपालले के वस्तु उत्पादन गरेर आफ्नै खुट्टामा उभिन सक्छ त? आजको साझा सवालको बहस। तीन चोटि नाकाबन्दी हुँदै पनि हाम्रो आँखा किन खोलेन? हाम्रो नेपाली सामान चलाउनुको निम्ति किन आँखा खोलेन? यो सरकारले के गरिराखेको छ? 27 सालको 45 सालको अहिलेको प्रकृति फरक छ, तर बहस एउटै छ। त्यो मात्रै होइन, अझै जटिलता अहिले थपिएको छ। हिजोको मन्त्री परिषदको बैठकमा हामी करिब 1.5 घण्टा छलफल गऱ्यौँ। अब हामीले हाम्रो देशको जुन परिस्थिति छ यसलाई कसरी अब नयाँ ढङ्गबाट सुरु गर्ने, हामी भूकम्पबाट ठुलो छलफलबाट चाहिँ अब हेर्नुहोस्, यो जादुको छडी जस्तो आजको आजै भोलिको भोलि त हुन सक्दैन। धेरै कुराहरू यसको चाहिँ विषयहरूमा हामीले तयारी गर्न पर्ने हुन्छ। राज्यले तयारी गर्दैछ। हामी सबैले एउटा सङ्कल्प गर्नुपर्ने भएको छ कि अब हामी हाम्रो मुलुकमा रहेका जे वस्तुहरू छन् अथवा हामीले उत्पादन गर्न सक्ने यी सबैलाई हामीले अब नयाँ ढङ्गले अगाडि बढाएर यसको विकास क्रमलाई अगाडि बढाउँदै हामी आत्मनिर्भर हुनुपर्छ। सरकारले त्यो कुरोमा चाहिँ योजना बनाइसकेको। हजुर मन्त्रीज्यू, अहिले मैले रामेश्वरजी कहाँबाट लिन चाहे, स्वदेशी उत्पादन नै प्रयोग गर्ने कुरा गर्दा हामी अहिले नै उत्पादनको हिसाबले चाहिँ कुन कुराहरूमा हामी आत्मनिर्भर छौँ? पूर्ण रूपमा त हामी आत्मनिर्भर केहीमा पनि छैनौँ। जस्तै चाँदी नभइकन हस्तकलाका धेरै सामान चाहिँ उत्पादन हुँदैनन्। चाँदी नेपालमा विदेशबाटै ल्याउनुपर्छ। त्यही भएर देखिएको उत्पादन हामी यहाँ उत्पादन भइरहेछ भनेको भए तापनि यदि बाहिरबाट सामान कच्चा पदार्थ आएन भने हाम्रो सामान चाहिँ उत्पादन हुन सक्दैन। सबैभन्दा बढी अंश चाहिँ हामी आत्मनिर्भर हुन सकेको हेर्दाखेरि चाहिँ एउटा कुखुरामा र अर्को सिमेन्टमा चाहिँ हुने क्रममा छौँ। तर दुइटैमा के छ भने कुखुरा उत्पादनको लागि पनि चाहिने दानाको अधिकांश हिस्सा बाहिरबाट आउँछ र नेपालमा भएका दाना उद्योगलाई चाहिने कच्चा पदार्थ पनि बाहिरबाट आउँछ। अर्कोतिर गएर सिमेन्ट उत्पादन गर्नको निमित्त नेपाल सरकारले पर्याप्त विद्युत दिन नसकेका हुनाले डिजेल आएन भने सिमेन्ट उत्पादन हुँदैन, कोइला आएन भने हुँदैन, जिप्सम भन्ने एउटा पदार्थ हुन्छ त्यो आएर हुँदैन। हस्तकलाको सामान बनाउँछु म, बजार राम्रो पाएन। उहाँ जस्तो साना उद्यमीहरू, साना व्यवसायीहरूले चाहिँ आफ्नै हिसाबले बजार पाउने चाहिँ उपायहरू के छन्? प्रशस्त उपायहरू छन्। एउटा ठुलो पसल छ, उहाँहरूले चाहिँ नि साना सादा उद्यमीहरूले बनाएको सामग्रीहरू उहाँहरूले किन्नुहुन्छ, सही दाममा किन्नुहुन्छ। अलिकति मार्जिन बढी राखेर उहाँहरूले चाहिँ नि एक्सपोर्ट पनि गर्नुहुन्छ र नेपालमा पनि बेच्नुहुन्छ। र हाम्रो अहिले हस्तकलामा चाहिँ नि बाहिरबाट आउने भनेको चाँदी भयो अनि तामा भयो, यिनीहरू चाहिँ नि आयात गर्नै पर्छ। बाँकी हामीले हाम्रो देशमा के छ भनेर हामीहरूले खनेका छैनौँ। 15 अरबको रासायनिक मल लिएर आएर 6 खरबको खाद्यान्न उत्पादन गर्छौँ। त्यसले गर्दाखेरि त्यसमा हामी आत्मनिर्भर छौँ र 23,54,000 हेक्टर जमिनमा चाहिँ हामीले उत्पादन गरिरहेका छौँ। त्यसमा हामीले अलिकति मात्रै उत्पादकता बढाइदियौँ भने हामीले 1 वर्ष उब्जाएको अन्नले हामीलाई चाहिँ 2 वर्ष खान पुग्छ। हाम्रै देशमा भएको रिसोर्सहरू जति पनि हुनसक्छ नि, हाम्रा वनस्पति जडीबुटीबाट पनि धेरै कुराहरू हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। त्यो औषधिको लागि चाहिने जुन की इन्ग्रेडियन्ट भन्छौँ त्यसलाई हामी त्यस्ता कुराहरूमा चाहिँ हामीले चाहिँ प्रोसेसिङ गर्ने, त्यसबाट एक्सट्र्याक्ट गरेर ल्याउने की केमिकलहरूलाई त्यसलाई चाहिँ हामीले चाहिँ उपलब्ध गराइदिन सकियो खण्डमा। नेपालमा औषधिमा हामी आत्मनिर्भर हुनको निमित्त औषधि उत्पादन गर्ने उद्योगहरूलाई बरु आयकर छुट दिए पनि हुन्छ। टोटल्ली बल्क ड्रग बनाउनको निमित्त नेपाली कम्पनीले सक्दैनन्। यसमा ज्यादै ठुलो अनुसन्धान गर्ने विदेशी कम्पनी चाहिन्छ। विदेशी कम्पनीलाई बल्क ड्रग बनाउनुको निमित्त तिमीहरूले के सुविधा चाहन्छौ, हामी नेपालमा उद्योग खोल्नलाई तिमीलाई आमन्त्रण गर्छौँ भनेर उनीहरूलाई ल्याएर स्थापना गर्न सक्यौँ भने हामी उल्टै चीन र भारतमा बल्क ड्रग चाहिँ निर्यात गर्न सक्छौँ। गर्न किन सकेनौँ भने 9 महिनामा सरकार परिवर्तन हुने अनि सरकारमा आएका धेरै व्यक्तिहरूलाई विदेशी लगानी भन्ने बित्तिकै एलर्जी हुने। उहाँले विदेशी लगानीको कुरा गर्नुभयो। सोमप्रसादजी, अहिले हाम्रो प्रमुख एजेन्डाकै रूपमा हामीले वैदेशिक लगानीलाई आकर्षण गर्ने भनेर हाम्रो सरकारले एउटा नीति पनि बनाइसकेको छ र हामी जसरी पनि वैदेशिक लगानी आकर्षण गरेर यो मुलुकको भएका सबै यस्ता खालका विषयहरूमा चाहिँ त्यसलाई कसरी विकास गर्ने भन्ने विषयमा हामी विदेशी लगानीलाई आकर्षित गर्दैछौँ। यसमा यो भ्रममुक्त भयो हुन्छ है। हामीले चाहिँ व्यवसाय सञ्चालन गरेका छौँ। त्यो व्यवसाय सञ्चालन गरेर पनि हामीले आफ्नो स्थान चाहिँ ओगट्न सकेका छैनौँ। त्यसको लागि कहाँ पहल गर्नुपर्छ र तपाईँहरूले के गरिराख्नु भएको छ? तपाईँले खोज्नु पर्यो। तपाईँको मुखमा सुन चाँदीको चम्चा कसैले ल्याएर दिनेवाला छैन। सरकारको तर्फबाट पनि घरेलु छ, उता
अन्यत्र सङ्घ संस्थाहरू छन्, सरकारको पनि ठुलो प्रयास छ र हामी निजी स्तरमा पनि महिला उद्यमी सङ्घ छ, महिला उद्यमीहरूको कोअपरेटिभ छ, महिलाहरूको महासङ्घ छ। खोज्नुहोस्, तपाईँहरू हाम्रो कामै तपाईँहरूले बनाउनु भएको सामग्रीहरूको बजार व्यवस्थापन गर्ने हाम्रो काम हो। सालमा 2600 मेट्रिक टन दुध, धुलो दुध नेपाललाई आवश्यकता पर्छ र नेपालमा अहिले 3टा पाउडर दुध कारखाना छन्। दुधको मन्दीले गर्दाखेरि दुधको अन्तर्राष्ट्रिय मूल्य घट्न गएको छ। त्यो कारणले गर्दाखेरि 2टा निजी क्षेत्रको पाउडर दुध कारखाना बन्द जस्तो अवस्थामा छ भने अर्कोतिर हेर्ने हो भने अहिले किसानहरूले मिल्क होलिडे गर्नुपर्ने अवस्थामा आएको छ। करिब 60 लाख लिटर भन्नाले 30-40 करोड रुपियाँ किसानहरूले नोक्सानी बिहोर्नुपर्ने अवस्था यो फागुन महिनासम्म अवस्था सिर्जना भएको छ। सरकारले यसप्रति के कस्तो गर्नु पर्ला भन्ने मेरो प्रश्न। हामी यही चाहिरहेका छौँ कि हामीसँग उत्पादन भएको दुधलाई कम्तीमा त्यसले बजार पाओस्। मिल्क होलिडेको रूपमा चाहिँ कहिल्यै पनि किसानले त्यो भोग्न नपरोस्, मिल्क होलिडे भोग्न नपरोस् हामी चाहिरहेका छौँ। त्यसको निम्ति हामी नीति पनि बनाएका छौँ र हामी सकेसम्म छिटो उद्योग व्यवसायीहरूलाई, त्यो उद्योग सञ्चालन गर्नेहरूलाई चाहिँ के खालको सुविधा दिनुपर्ने, सहयोग गर्नुपर्ने सरकार तयार छ। म आजको बहस चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँ सहभागी, दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।